बागमती टेलिभिजन। नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष संवादमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी नेपाल सरकारले अमेरिकी निगमसँग गरेको एउटा सम्झौता, एमसीसी सम्झौता, जुन पछिल्लो 2 वर्ष यता नेपालको राष्ट्रिय राजनीति, बौद्धिक जगत, सञ्चार माध्यम सबैलाई तरङ्गित गराइराखेको छ। त्यही एमसीसी सम्झौता अब सरकारले सङ्घीय संसदमा टेबल गर्ने प्रयत्न गर्दैछ, अनुमोदन गर्ने प्रयत्न गर्दैछ भन्ने आवाज सडकमा उठिराखेको छ, आन्दोलन चर्किराखेको छ। तथापि यो विषयमा सरकारको आधिकारिक दृष्टिकोण र प्रक्रिया अघि नबढिराखेकै अवस्थामा संवादका लागि नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। धेरै संवाद विगतमा मैले तपाईँसँग एमसीसीको विषयमा केन्द्रित रहेर गरेँ। विशेष गरी अब यही एमसीसीको मूल सम्झौता जुन सार्वजनिक खपतका लागि हामीले पाउन सक्ने एउटा दस्तावेज यति मात्रै छ। योभन्दा पछिका दस्तावेजहरू धेरै तपाईँले अध्ययन गर्नुभएको छ। अहिले फेरि तपाईँहरू सहित सहभागी भएको गठबन्धन सरकारले यसलाई प्रक्रियामा लैजान खोजिराखेको छ, टेबल गर्न खोजिराखेको छ, सडकमा आन्दोलन भइराखेको छ। अब के हामी यसलाई पार लगाउन खोजिराखेका हौँ? सम्भव छैन। किन सम्भव छैन भन्दाखेरि यो सरकार बनेपछि हामीले यो सरकारले गर्ने कामका सम्बन्धमा, यो त 5 दलको गठबन्धन सरकार, यसले गर्नुपर्ने कामका सम्बन्धमा हामीले साझा न्यूनतम कार्यक्रमहरू तय गरेका छौँ। त्यसमा हाम्रो सहमति छ। त्यो साझा न्यूनतम कार्यक्रम बनाउने बेलामा नेपाली काङ्ग्रेसको तर्फबाट एमसीसी सम्बन्धी प्रस्ताव नआएको होइन। एमसीसी पारित गर्नुपर्छ भन्ने प्रस्ताव आएको थियो। तर त्यो एमसीसी सम्बन्धी प्रस्तावमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता सम्बन्धी विषयमा नेपालका राजनैतिक दलहरूमा मतैक्यता छैन। त्यसले पार्ने असरका बारेमा, त्यसले पार्ने प्रभावका बारेमा, दूरगामी राष्ट्रिय स्वाभिमान र सार्वभौमिकता समेतलाई असर पार्ने प्रभावका बारेमा दलहरूको बीचको सहमति बिना यो अगाडि बढ्न सकिँदैन, बढाउनु हुँदैन। त्यसका 3वटा धारणा, त्यसमा 3वटा धारणाहरू देखा परेका छन्। एउटा सत्ता गठबन्धनभित्र अथवा सत्ता गठबन्धन वा जनमतमा पनि अहिले बेसिकली फन्डामेन्टली 3टा नत्र 4वटा धारणा देखिन्छन्। एउटा धारणा जस्ताको तस्तै पारित गर्नुपर्छ। यो सम्झौता हो, यो चाहिँ सरकार चुकिसक्यो, सरकारले सहमति जनाइसक्यो, त्यस कारणले यो जस्ताको तस्तै पारित गर्नुपर्छ भन्ने एउटा धारणा। दोस्रो धारणा, यो संसदमा अनुमोदन नगरेर क्रियान्वयन गरे पुग्छ नि त, संसदमा किन अनुमोदन गर्नु पर्यो भन्ने एउटा धारणा छ। तेस्रो धारणा छ, यसलाई राष्ट्रिय हित अनुकूल, यसमा राष्ट्रिय हित विपरीत, नेपालको संविधान कानुन विपरीत भएका कुराहरू र राष्ट्रिय हितलाई असर पर्ने नकारात्मक कुराहरूलाई हटाएर संशोधन गरेर पारित गर्नुपर्छ। चौथो धारणा हो, यो टोटली देशको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको आर्थिक विकासको मोडालिटी, नेपालको राजनीतिक प्रणाली, राज्य सञ्चालन विधि, सबै कुरामा यसले हस्तक्षेप गरेको कारणले गर्दाखेरि यो प्रस्ताव खारेज गर्नुपर्छ। यी 4वटा धारणाहरू छन्। अब 4वटा धारणामध्ये नेपाली काङ्ग्रेस, तत्कालीन नेपाली काङ्ग्रेसको सरकारको पालामा नेपाली काङ्ग्रेसको मन्त्रीले हस्ताक्षर गर्नुभयो एमसीसीसँग यो सम्झौताका निम्ति। त्यस कारणले उहाँले त्यो आफ्नो दायित्व निर्वाह गर्ने सन्दर्भमा उहाँले उठाउनु भएको होला। अर्को के हो भने लगातार अमेरिकी अधिकारीहरू, एमसीसीका वा राज्यका अधिकारीहरू पटक दर्जनभन्दा बढ्ता पटक नेपालमा आएर यो सम्झौता अनुमोदन गरेन भने तिमीलाई अन्तर्राष्ट्रिय सहायतामा धक्का लाग्छ, अमेरिकासँगको सम्बन्ध बिग्रिन्छ, यस्ता आदि इत्यादिहरू कुरा गरेर दबाब दिएको छ। अब यो दबाबमा अमेरिकाको अनुदान लिनै पर्दछ, ल्याऊ भन्ने दबाबको पछाडिको यसको पनि सामान्य तपाईँले विश्लेषण गर्नुभयो भने पनि यो किन दबाब दिइन्छ त? कुनै एउटा मुलुकमा कसैले दिने अनुदान बारेमा त्यो मुलुकले हामीलाई एक्सेप्ट गर्न हामीलाई स्वीकार गर्न सहमत छैनौँ हामी भनेर जनमतको एउटा ठुलो हिस्सा त्यो ढङ्गले उठिसकेको बेलामा
यो पटक पटक दबाब किन दिइन्छ भन्ने कुराले यहाँ यसभित्र सामान्य जनताले पनि यसमा रहस्य छ भन्ने बुझ्नुपर्छ है। अब रहस्य छ भने हामी रहस्य छ त भन्ने भन्यौँ, तर हामीले के हो भन्ने कुरा त हामी आफैले त भनिसकेका छौँ। अब पहिलो कुरो त यो मैले धेरै पटक यहाँको सञ्चार माध्यम वा अरू सञ्चार माध्यमबाट पनि मैले जनताका बिचमा राखिरहेको छु। पछिल्लो पटक एउटा चाहिँ नि हामीले के देख्न सक्छौँ यही सम्झौतामा भने यो सम्झौताको दफा 3(3) हामीले यो पारित गर्ने हो भने, यो अनुमोदन गर्ने हो भने मिलेनियम च्यालेन्ज एक्ट 2003 भन्नाले यो अमेरिकाको कानुन हामीले पालन गर्नुपर्छ। त्यस्तै गरिकन यो सम्झौतामा उल्लेख भएको 1991 को अमेरिकी सहायता नीति त्यो पनि यहाँ उल्लेख भएको कारणले गर्दाखेरि त्यो पनि पारित गरेपछि त्यो पनि पालन गर्नुपर्ने हुन जान्छ। हाम्रो मुलुकले अरू मुलुकहरूको कानुन र नीतिहरू पालन गर्नुपर्ने बाध्यकारी सम्झौतामा किन राखिन्छ? अथवा भविष्यमा बन्ने अमेरिकी कानुन त्यो चाहिँ अर्को पार्ट हो। भविष्यमा बन्ने मात्रै होइन, यहाँ अहिले हामीले कुनै मुलुकसँग सम्झौता गरेका छौँ, यदि एमसिसीसँग त्यो सम्झौताको इन्ट्रेस्ट र एमसिसीको सँग गरेको सम्झौताको इन्ट्रेस्ट बाजियो भने त्यो सम्झौता खारेज गर्ने व्यवस्था छ। थर्ड कन्ट्रीसँग हामीले सम्झौता गर्नुपर्दाखेरि एमसिसीको अनुमोदन लिनुपर्ने। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको सम्झौताले पर्मिट गर्छ कि गर्दैन भनेर हामीले चाहिँ अनुमोदन लिनुपर्ने व्यवस्था बाँकी वैदेशिक सहायताहरू, बाँकी वैदेशिक सहायता यही डोरबाट मात्र, यो डोरबाट छिर्नुपर्छ भन्ने छ। त्यो डोरबाट छिर्नुपर्छ भनेको त यो हाम्रो के हुने भयो त यो सम्झौता भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सहायता सम्बन्धी, अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धी त गाइडलाइन बन्नुपर्ने हो। हाम्रो कानुन, मूल कानुन बन्नुपर्ने स्थिति आयो नि त है। अब एकातिर यो छ है, अर्कोतिर हामीलाई कस्तो राजनैतिक प्रणाली हुनुपर्छ त अब यो सम्झौता गरिसके पछाडि भनेर 3(3) ले निर्देशित गरेको छ। मिलेनियम च्यालेन्ज एक्ट 2003 को 607 आर्टिकल नम्बर 607 ले त्यो निर्देशन दिएको छ। त्यो निर्देशनमा के भन्छ? बहुलवाद स्वीकार गर, तिमीहरूले मान्नै पर्छ भन्छ हैन। मार्केट इकोनोमी तिमीहरूले मान्नै पर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा मल्टिनेसनल कर्पोरेसनहरूलाई तिमीले लगानी गर्ने छुट दिनुपर्छ है। मल्टिनेसनल कर्पोरेसनलाई लगानी गर्ने छुट दिनुपर्छ। तिमीहरूले व्यक्तिगत सम्पत्तिको स्वतन्त्रता दिनुपर्दछ। तिमीले बालबालिका, केटाकेटी, जनजाति, महिला आदिहरूको हकको तिमीहरूले सुरक्षा गरिदिनुपर्छ। यो त हाम्रो आफ्नै संविधानले व्यवस्था गरेको कुरा हो। उसले निर्देशन दिएर हामीले त्यो पालन गर्ने हो र। एमसिसीको लैङ्गिक नीति समेत हामीले लैङ्गिक यसमा त त्यो छ अझ एनेक्सरहरूमा है, यसको चाहिँ नि के अरे परिशिष्टहरूमा थुप्रै यस्ता शर्तहरू छन् जुन शर्तहरू अलि व्याख्या गरिएको छ। अब तपाईँले भन्नुभयो नि यो अब त्यस्तै गरिकन हाम्रो संविधानको माथि यी संविधानसँग बाजिएको अथवा नेपालको आन्तरिक कानुनसँग बाजिएको हदमा संविधान कार्यान्वयन नहुने, सम्झौता कार्यान्वयन हुने कुराहरू उल्लेख छ। कर प्रणालीका कुराहरू छन्। एमसिसी कति समय बस्ने त भन्ने कुराहरू 5 वर्ष भन्न भन्छन्, 5 वर्ष होइन, यहीँ व्यवस्था गरेको छ। जुन प्रोजेक्टमा उसले लगानी गरेको हुन्छ त्यो प्रोजेक्टको जीवन रहुन्जेलसम्म एमसिसी बौद्धिक सम्पत्तिको रेखदेख गरेर बस्ने, बौद्धिक सम्पत्तिको चाहिँ कुरो छ। हामीले 26% हाम्रो लगानी हुन्छ यसमा, यही प्रोजेक्टमा। 13 करोड डलर त हाम्रो म्याचिङ फन्ड छ। अहिले त्यही पैसा खर्च भइरहेको छ। यी अब त्यसको प्रपर्टी राइट हामीले पाउने कि नपाउने, अथवा नेपालमा लगानी गरिसकेपछि त नेपालबाट प्राप्त हुने ज्ञान त नेपालको प्रपर्टी हो नि त, बौद्धिक ज्ञान त नेपालको हो नि। त्यसमा नेपालको हक नलाग्ने कुराहरू छ। तपाईँले एमसिए मिलेनियम च्यालेन्ज एकाउन्ट भनेर हामीले बनाएका छौँ। यहाँ नेपाल सरकारको गठनादेशबाट बन्छ। त्यो मिलेनियम च्यालेन्ज एकाउन्टले के गर्दैन भन्दाखेरि नेपाल सरकारको अनुमति नै चिन्दैन, नेपाल सरकारले चिन्दैन। सबै रिपोर्ट उसैलाई एमसिसीलाई दिन्छ, उसैबाट निर्देशन लिन्छ। तपाईँ एउटा कर्मचारी झिक्न वा राख्न पनि उसले सक्दैन, त्यहाँ नेपाल सरकारले सक्दैन। उसले गठन गरिदियो, जिम्मा दियो, सभरेन्टी सहित जिम्मा दिएको छ। यस्ता कैयन कुराहरू छन् जुन कुराहरू हाम्रो राष्ट्रिय अर्को इम्प्लिमेन्टेसन एग्रिमेन्ट हामीले प्राप्त गरेको त्यो एग्रिमेन्ट बाहेक त केही पनि छैन। औपचारिक रूपमा क्रियान्वयन सम्झौता छ जसमा चाहिँ नि हिजोको तत्कालीन अर्थमन्त्रीले सही गरेका थिए। त्यसमा के छ त भन्दाखेरि त्यही अब हामीले यो प्रोजेक्टमा अमेरिकाले सिधै पैसा दिने पनि होइन। यसमा अमेरिकाले के गर्छ भने अन्तर्राष्ट्रिय टेन्डर गर्छ एमसिसीले, त्यही एमसिसीले अन्तर्राष्ट्रिय टेन्डर गर्छ। टेन्डर गरेपछि त्यो ठेकेदार अन्तर्राष्ट्रिय रूपबाट आउँछ।
उसले भुक्तानी उसैलाई दिन्छ, नेपाल सरकारलाई पैसा उसैले कर्मचारी राख्छ, उसैले कर्मचारी राख्छ। कर्मचारी राख्ने सन्दर्भमा पनि उसले विदेशबाट विभिन्न टेक्निसियनका नाममा बोलाउनु पाउने छुट दिएको छ। त्यसको नेसनालिटीको क्वेसन गर्न पाइँदैन, त्यसलाई मल्टिपल भिसा दिनै पर्छ। त्यसलाई मात्रै नभएर उसको परिवारलाई पनि मल्टिपल भिसा दिनुपर्ने बाध्यता छ। यी यस्ता शर्तहरू छन् जुन शर्तहरूले नेपालको सभरेन्टीमाथि च्यालेन्ज गर्छ। अब यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरो के छ त भने इन्डो पेसिफिक स्ट्राटेजी। नेपाल, म त सोध्न चाहन्छु, नेपालका उपबुजुर्गहरू जसले अन्तर्राष्ट्रिय क्षेत्रका सबै ज्ञानहरू हासिल गरेका छौँ भनेर भन्छन्, अमेरिकाको स्टेट सेक्युरिटी सम्बन्धी जुन दस्तावेजहरू निक्लेका छन् त्यो दस्तावेजहरू र यसको रिलेसनको बारेमा उनीहरूले किन बोल्दैनन्? छैन भनेर भनिदिन्छन्। हो, मसँग आएको थियो, त्यसैको विपक्षमा मैले यो लेखेको कि नेपाल सरकारले एउटा क्वेसनर चाहिँ नि एमसिसीलाई सोधेर पठाएको थियो। त्यो यो पठाएको क्वेसनमा जवाफ त आएको छ नि, जो नेपाल सरकारले मैले भने त्यो जवाफ 11वटा प्रश्नको जवाफ, त्यो जवाफको सन्दर्भमा थुप्रै जवाफहरू ढाँटिएको छ। नेपाल सरकारले मानिदिएको छ, त्यही कारणले हामीले गरे हौँ भनेर प्रारम्भमै उनीहरूले भन्दछन्। यो शर्तहरू सम्बन्धमा नेपाल सरकारले स्वीकार गरे हुनाले हामीले त्यो शर्तहरू स्वीकार गरेका हौँ। यो अन्तर्राष्ट्रिय प्रचलन हो भनेका छन् कतिपय। अन्तर्राष्ट्रिय प्रचलन कसरी हुन्छ आजको युगमा? त्यसो हो भने अमेरिका कसको उपनिवेश थियो? अन्तर्राष्ट्रिय पुरानो प्रचलन थियो, बेलायतीहरूको थियो। हो, अमेरिका आज संसारमा उपनिवेशबाट मुक्त भइसकेपछि त्यहाँका जनताले नयाँ जीवन प्राप्त गरेका छन्। हिजोको परम्परा थान्ने भने त्यसलाई थान्नु पर्यो। हामीसँग हिजो राजतन्त्र थियो, हिजोकै परम्परा अनुसार पनि हिजो राजतन्त्र थियो, त्योभन्दा अगाडि राणा शासन थियो। त्यो अहिले हामीले पछिल्लो चरणमा बहुदलीय व्यवस्था ल्यायौँ। बहुदलीय व्यवस्थामा पनि के थियो भने राजा सहितको बहुदलीय व्यवस्था थियो, त्यो हामीले फालेर चाहिँ गणतन्त्रात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ होइन। हामीले संविधानमा समाजवादोन्मुख समाज निर्माण गर्ने परिकल्पना गरेका छौँ। सामाजिक न्याय सहितको समाजवादको दिशामा जाने हामी परिकल्पना गरेका छौँ भने हाम्रो आजको युगलाई हिजोका खराब कुराहरूलाई फालेर आजको युग अनुकूल र नेपाली जनताको भावना र नेपालको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको सम्मान गर्ने गरिकन पो सम्झौता हुने हो। अमेरिकाले दिने हो दान हो, दान, दातव्य, चन्दा, पुरस्कार, यसमा कुनै पनि शर्त हुँदैन। दानमा शर्त हुँदैन, तिमीले दान ल्याऊ तर मेरो शर्त मानिदेऊ भन्ने हुन्छ क्या? पुरस्कारमा त्यस्तो हुन्छ कि होइन? हुँदैन। चन्दामा त्यही हुन्छ? हुँदैन। चन्दा भनेको स्वैच्छिक दान, चन्दा। अनि दान, दातव्य, चन्दा, पुरस्कार, यसमा कुनै पनि शर्त हुँदैन। हामीलाई दान भनेर दिने अनि शर्तको भारी बोकाउने। अनि तपाईँले सुरुमा जोड्नु भएको 5वटा यसमा उब्जिएका आशंका अथवा मतको सन्दर्भमा तपाईँहरूको पार्टीको मत चाहिँ के हो भनेर मैले जोड्नु होइन। पार्टीको अफिसियल मत त मैले पटक भनेको छु, यो जस्ताको तस्तै पारित हुन सक्दैन। राष्ट्रिय सहमति गरेर यसभित्रका राष्ट्रिय हित विपरीत कुराहरूलाई सच्याएर मात्रै, संशोधन गरेर मात्रै यो अगाडि बढाउन सकिन्छ भन्ने अफिसियल मत। जहाँसम्म मैले आफूले भनिरहेको छु, मेरो पार्टीभित्र पनि यो विषयमा त्यो अफिसियल मतमा मेरो अलिकति फरक मत छ। मैले अघि भने यो नेपालको राष्ट्रिय स्वतन्त्रता, नेपालको स्वाभिमान, नेपालको आन्तरिक आत्मनिर्णयको अधिकार, नेपालको आर्थिक विकास, अन्तर्राष्ट्रिय सम्बन्ध है, यी सबै कुराले यसको ओरिजिनै बेठिक छ, उत्पत्ति नै बेठिक छ, खारेज हुनुपर्दछ। अर्को, अमेरिकाको राष्ट्रिय सुरक्षा नीतिमा आधारित भएर हामी आज हाम्रो देशभन्दा 8000 माइल टाढा अमेरिका छ। अमेरिकाको राष्ट्रिय सुरक्षा नीतिका बारेमा हामीले चिन्ता गरिदिनु पर्ने हुन्छ र? अमेरिकाले आफ्नो सुरक्षा नीतिलाई मध्यनजर गरेर इन्डो पेसिफिक स्ट्राटेजी भनेर बनाएको छ। 2017 मा उनीहरूले यो एलायन्स परिकल्पना होइन, परिकल्पना त 2008 बाटै भएको थियो। गुरप्रीत खुराना भन्ने भारतीय क्याप्टेन, पूर्व क्याप्टेन डाक्टर गुरप्रीत खुरानाले कन्सेप्ट निकालेका हुन् इन्डो पेसिफिक स्ट्राटेजी भनेर। यो निर्माण गर्ने बेलामा, यो एलायन्स निर्माण गर्ने बेलामा अमेरिकाको लिडरसिपमा अस्ट्रेलिया, जापान, भारत र अमेरिका भएर इन्डो पेसिफिक स्ट्राटेजी बनाएका हुन् यसको एलायन्स। तर भारत जोडिएन है? छ, यसमा छ, यसैमा एमसिसीको सन्दर्भमा त जोडिएन। एमसिसीसम्म जोडिएको छैन। अब यो उनीहरूले एलायन्स,
अझ त्योभन्दा अगाडि पनि उनीहरूले 2007मा क्वाड भनेर क्वाड्रिलेटरल सेक्युरिटी डायलग भनेर एउटा चाहिँ नि संस्था नि यिनै चारवटा भयो। त्यो बिचको पिरियडमा चाहिँ नि यो निष्क्रिय जस्तो थियो। अहिले सक्रिय भएर आइपिएसलाई एक्टिभ बनाउनु पर्छ भनेर लगभग 37-38वटा राष्ट्रहरू यसमा इन्भल्भ भएका छन्। आइपिएसलाई एक्टिभ बनाउनु पर्छ केका लागि भन्दाखेरि यो आइपिएसको गठनका चारवटा उद्देश्य थिए। चारवटा उद्देश्य एउटा सैनिक गठबन्धनै हो यो हिन्द प्रशान्त क्षेत्र सैनिक उनीहरूको घोषित कुराहरू। दोस्रो के हो भने ट्रेड हो, व्यापार, एकअर्का बिचको व्यापार उनीहरूको भनाइअनुसार। तेस्रो सूचना आदान प्रदान, सेक्युरिटी लगायत संसार यो यसका भएका मुलुकहरूले सूचना, यसको मतलब सूचना आदान प्रदान भन्नुको मतलब यहाँका मुलुकहरूले सूचना अमेरिकालाई दिने हो। उसले के आफ्नो सूचना दिन्छ र दिन्न नि त, उसलाई अर्थ छैन नि त, होइन। चौथो के हो भने यी मुलुकहरूमा कुनै पनि प्रकारको बाहिरी हस्तक्षेप वा दबाव कुनै भयो भने यो सबै मुलुक लगेर प्रोटेस्ट गर्ने, यो उद्देश्य खुल्ला उद्देश्य। अन्तर्राष्ट्रिय मञ्चमा अन्तर्राष्ट्रिय मञ्च होइन, फिजिकल्ली पनि प्रोटेस्ट गर्ने। त्यो त क्वाडले अपिल गरिसक्यो। यस क्षेत्रमा इन्डो पेसिफिकका मुलुकहरूमाथि चिनिया प्रभाव बढ्न थाल्यो, चिनिया आर्थिक व्यापारी सैनिक प्रभाव बढ्न थाल्यो, उनीहरूको आरोप है। त्यस कारणले यसको प्रोटेस्टमा उत्रनु पर्यो भनेर त अपिल गरेको क्वाडको निर्णय छ, जापानमा बसेको बैठकको निर्णय नै छ नि त, होइन। अब यो हामी अब अर्को हाम्रो यो चाहिँ नि हामी क्वाड वा हामी आइपिएसमा बस्न पाउने कि नपाउने, हुने कि नहुने भन्ने कुराहरू एकचोटि हो। हामी असंलग्न परराष्ट्र नीति अँगालेको मुलुक, पञ्चशीलका सिद्धान्तको आधारमा असंलग्न परराष्ट्र नीति। अर्को हाम्रो थप के हो भने छिमेकी मुलुकहरूसँग हामीले हाम्रो भूभाग प्रयोग गर्न नदिने, प्रयोग गर्न नदिने हामीले सम्झौता गरेका छौँ। र अर्को हामी समदूरी सिद्धान्त, हाम्रो कूटनैतिक सम्बन्धका सन्दर्भमा समदूरी सिद्धान्त भनेर अपनाएका छौँ। यो प्रिन्सिपलमा बसेको, यो प्रिन्सिपलमा आधारित भएर नेपालको संविधान बनेको हामीलाई आइपिएसमा बस्न मिल्छ? बस्नै मिल्दैन। तर संलग्नता भयो, हाम्रो संलग्नता बनाइयो। यो त एउटा कुराहरू रह्यो। अब तपाईँ यो सम्झौताको सन्दर्भमा जानुहुन्छ, यसको जुन भोल्युमको बारेमा जानुहुन्छ भने 50 करोड डलर राष्ट्रको निम्ति केही पनि होइन। विशाल धनराशि अमेरिकाबाट आउन थाल्यो। लो यो विकास, यसको विरोध गर्नेहरू विकास विरोधी हुन्, पढ्दैनन्। म त त्यो पढेका मूर्खहरू भन्छु म, त्यो जसले यसका बारेमा अनभिज्ञता प्रकट गर्दछन्, नेपाली जनतालाई अझै गुमराह पारेर यसले नेपालको हित गर्छ भनेका छन्, ती पढेका मूर्खहरू हुन्। नेपाली जनता, नेपाली अस्मितामाथि खेलबाड गर्ने, आमामाथि बलात्कार गर्ने बलात्कारीहरू, म त्यो भन्छु। यो कठोर शब्द होला, तर मैले भन्नुपर्ने बाध्यता भएको छ। उनीहरूलाई राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानबारे चिन्ता भएन, उनीहरूलाई दलाली गर्ने कुराहरू भयो। अन्तर्राष्ट्रिय शक्ति महाशक्तिका नाममा त्यसको दलाली गर्ने। किन त्यो दलाली गर्छन्? त्यहीँबाट रिक्रुटेड भएका हुन्। उत्पादन त्यहीँको हो, शैक्षिक उत्पादन त्यहीँको सेवा गरे। अहिले नेपाली सरकार, नेपालको सरकारमा जागिर खाएर रिटायर भएकाहरू फेरि त्यही जागिर खान जान्छन्। बजेको कुरा छ। जीवनभर नेपाल सरकारको जागिर खाने अनि जागिर खाएर रिटायर भइसकेपछि त्यही जागिर खान जाने, लोयल्टी कहाँ हो उनीहरूको? उनीहरूले कसको भक्ति गर्दछन्? नेपाल र नेपालीको भक्ति गर्ने भए होइन, उसले ल्याइदिएपछि सब चिज नेपाल झेली। अब यो गठबन्धन अर्को पनि म बताइदिन्छु। यो प्रोजेक्ट जुन प्रोजेक्टको निम्ति उसले दिने भनेको छ नि, दुईवटा प्रोजेक्ट, सडक र ट्रान्समिसन लाइन। पहिलो कुरो त यो ट्रान्समिसन लाइन लक्ष्यफेदीदेखि र इन्डा गोरखपुरसम्म पुर्याउने कुराको म सहमतै छु। हामीलाई ट्रेड गर्ने हो कि हामीलाई चाहिँ इन्टरनल कन्ज्युम्सन, हामीले उत्पादित बिजुली बेच्ने हो कि हामीले चाहिँ उत्पादित बिजुली खपत बढाउने हो? यति बेला त हामीले हाम्रो बिजुली खपत बढाउनका निम्ति देशव्यापी रूपमा ट्रान्समिसन लाइनको विस्तार र नेटवर्कहरू, ट्रान्समिसनको ग्रिड, नेसनल ग्रिडको विस्तार गर्ने र डिस्ट्रिब्युसन नेटवर्कहरू विस्तार गर्ने। हाम्रो काम त त्यो हो नि त। हामीलाई हतार बेचेर बिजुली बेचेर धनी हुन्छ भने जनतालाई बिक्यो भने संसारमा कच्चा पदार्थ बेचेर कुनै पनि मुलुक धनी भएको छैन, कुनै पनि मुलुक है। यो त बिजुली भने कच्चा पदार्थ हो। उद्योगको निम्ति
यो अनिवार्य कच्चा पदार्थको रूपमा रहेको छ। त्यस कारणले अहिले पनि हामीले हाम्रो नेटवर्क डेभलप गर्ने भने 5000 मेगावाटभन्दा बढी बिजुली खपत गर्ने आधार छ। हामीले इन्डक्सनमा किन नजाने, हामीले पेट्रोलियम पदार्थको रिप्लेसमेन्ट किन नगर्ने, हामीले एक थोपो पेट्रोलियम पदार्थ उत्पादन गर्दैनौँ। त्यही हेर्नुहोस् त, पेट्रोलियम पदार्थबाट तपाईँ गाडी चलाउनुहोस्, व्यापार घाटा है, धेरै ठुलो व्यापार घाटा। अझ यसको तथ्याङ्क हेर्नुहोस्, 1 युनिट बिजुलीले लगभग 10 किलोमिटर गाडी गुड्छ, 1 लिटर तेलले 10 किलोमिटर गुड्छ। 1 युनिट बिजुलीको कति कस्ट पर्छ, 1 लिटर तेलको कति कस्ट पर्छ, आफै विचार गर्नुहोस्। 119 रुपियाँ पर्छ 1 लिटरलाई, 10 रुपियाँ 10 किलोमिटर गुड्नलाई, 14 रुपियाँ पर्छ 10 किलोमिटर गुड्नलाई बिजुलीको। हेर्नुहोस् त। अनि नेपाललाई बिजुलीको दिशातिर लैजाने कि आफूले कन्जम्सन बढाउने दिशातिर लैजाने कि आफूले उत्पादन नगरेको चिजलाई आयात गरेर वैदेशिक मुद्रा खर्च गरेर त्यो आयात गरेर राष्ट्रिय व्यापार घाटा बढाउने? अहिलेको सरकारले यी कुराहरू नबुझेको हो र तपाईँहरूको गठबन्धन सरकारले यति धेरै जोडबल नबुझेको भन्ने भन्दा पनि बुझेर बुझपछि आएको हो, बाध्यता हो है। म बाध्यता भन्ने भन्दा पनि हिजो ट्रेडिसनली जे चलेर आएको थियो, ट्रेडिसनली भनेको अहिले सरकार बनिसकेपछि, हिजोका सरकार पार्लियामेन्ट सिस्टम आएर बनिसकेपछि त्यसलाई भत्काएर अर्को दिशातिर लैजानका निम्ति जटिलता। अस्ति मात्रै एउटा कुराहरू उठ्यो नि, हाम्रो अध्यक्षले सम्मेलन सम्बोधन गर्ने दौरानमा अन्तर्राष्ट्रिय क्षेत्रको विश्व पुँजीवादले के गरिरहेको छ भन्दाखेरि उत्पादनमा जोड दिने भन्दा कहाँ भन्दाखेरि तपाईँ सेयर मार्केटलाई, दलाल पुँजीवादलाई चाहिँ नि प्रश्रय दिएर पुँजीको उत्पादन भन्दा पनि पैसाले पैसा मात्रै कमाउने प्रक्रियामा उ गरेको छ। त्यस कारणले यो हाम्रो निम्ति एउटा थर्ड वर्ल्ड कन्ट्री, डेभलपिङ कन्ट्रीहरूको निम्ति ठुलो सङ्कट हो भन्ने बित्तिकै सारा पुँजीवादी चाहिँ नि सञ्चार माध्यमदेखि लिएर तिनी लगानीकर्ता अर्थशास्त्रीहरू खनिन थाले। प्रचण्डको अभिव्यक्तिले सेयर मार्केटको चाहिँ नि भ्यालु घट्यो भन्ने भने, कुन चाहिँ कम्पनीले चन्दा दिएन प्रचण्ड बोले, यसरी बोलिदिए। अब यथार्थमा त तपाईँ आज लिक्विडिटी, आर्थिक क्षेत्रमा लिक्विडिटी किन कम भएको छ? लिक्विडिटी किन कम भयो त भन्दाखेरि त्यो पैसा लगेर सेयर मार्केटमा गएको छ, फ्रिज भइरहेछ, त्यहीँ घुमिरहेको छ, सेयर मार्केटमा घुमिरहेको छ। त्यो पैसा उत्पादनमा जान्न, इन्डस्ट्री इस्टाब्लिस गर्नको निम्ति, एग्रिकल्चरको निम्ति जान्न, पर्यटनमा लगानी गर्ने क्षेत्रमा त्यो जाँदैन, टुरिज्ममा लगानी गर्ने क्षेत्रमा त्यो पैसा जाँदैन। कहाँ जान्छ त भन्दाखेरि इजी मनी, बसी चाहिँ एउटा ब्रोकरसँग कन्ट्याक्ट गरेर ब्रोकरले कमाइराखेको छ, दिनको अरबौँ रुपियाँ कमाइरहेको हुन्छ ब्रोकरले, केही मिहिनेत गर्नु पर्दैन, व्यवस्थापन सम्बन्धी केही पनि गर्नु पर्दैन, खालि सेयर मार्केटको अप डाउनको चाहिँ नि क्यालकुलेसन गरेर बस्छ र अनि ऊ पैसा कमाइरहेको हुन्छ। अनि यसले त देशको अर्थतन्त्र बढ्छ कि घट्छ? यसले चलायमान भएन। अनि बजारमा त उद्योग क्षेत्रमा लगानी गर्ने, अरू क्षेत्रमा लगानी गर्नेलाई पैसा छैन बजारमा, के अरे ब्याङ्कहरूमा पैसा छैन, उनीहरूले मागे अनुसारको लोन दिन सक्दैनन्। यो स्थिति भएको छ नि, लिक्विडिटी कम हुनुको कारण त्यो हो नि त। यसरी अब यसले केले गर्दाखेरि भएको त भन्दाखेरि हो यस्तै चिजहरूले गर्दा नेपालको अर्थतन्त्रलाई स्वतन्त्र र स्वाधीन अर्थतन्त्र बन्न दिँदैन, नदिएर दलाल पुँजीवादले नेपालको राष्ट्रिय स्वतन्त्रता स्वाधीनतालाई समेत असर गर्ने गरिकन अर्थतन्त्रमाथि चक्रेर बसेको छ। अहिलेको सरकारले यसलाई टेबल गर्न अथवा प्रक्रियामा लैजान अथवा किनारा लगाउन जोडबल गर्यो भने तपाईँहरूको भूमिका के रहन्छ? होइन, भूमिका होइन, अहिले सरकारले गर्नै सक्दैन यो, किन सम्झौता भनेको सम्झौता हो, जेन्टलम्यान एग्रिमेन्ट। हामी त त्योभन्दा लिखित रूपमा गरेका छौँ त कि अबको सरकारको काम कारबाही हाम्रा साझा न्यूनतम कार्यक्रम, अधिकतम भनेको छैन क्या, हाम्रा साझा न्यूनतम कार्यक्रममा आधारित भएर अगाडि बढ्नेछौँ। सहमति बढ्दै गयो भने त्यसमा कार्यक्रमहरू थपिनेछन्। यो हो नि त कमन मिनिमम प्रोग्राम भनेर भनिएको छ नि त। त्यस कारणले गर्दाखेरि यो न्यूनतम कार्यक्रमभित्र रहेरै गर्ने हो। कुनै विदेशीको दबावका कारणले अरू कुनै नयाँ एजेन्डा ल्याएर यो 5 दलीय गठबन्धनमा भाँचो हाल्ने कुरा कसैले गर्ला भन्ने लाग्दैन। गर्नु भनेको बेइमानी हुन्छ। यदि त्यसो गर्ने प्रक्रियाको थालनी भयो भने त्यो बेइमानी हुन्छ। त्यो देख्नु भएको छ तपाईले? संसद चल्ने कसैले अब संसद त एक थरीले चल्नै दिएको छैन, संसद त एक थरीले चल्नै दिएकै छैन, प्रक्रियामै आएको छैन। संसद कुनै पनि विधेयकहरू
संसदीय प्रक्रियाबाट गएको छैन। सरकार बाध्य भएर अध्यादेश जारी गर्नुपर्ने स्थितिमा पुगेको छ। होल अघिल्लो सदनको सम्पूर्ण प्रक्रियाहरू चाहिँ के भयो, अवरुद्ध भयो। विधेयकहरू प्रस्तुत हुन सकेनन्, विधेयकमा छलफल हुन सकेन। बजेट त्यही अवरोधकै बिचमा बजेट अनिवार्य भएको हुनाले के अरे म रोए जस्तो गर्छु भनेर मात्रै, किनभने त्यसलाई त्यो पारिश्रमिक त त्यसलाई पनि त चाहिएको थियो, अवरोध गर्नेलाई पनि चाहिएको थियो, त्यस कारणले त्यो भयो। अरू कुरा त हुन पाएन। एमसिसीको हकमा पनि संसदमा त्यही परिदृश्य देखिन्छ कि त? सम्भावना छैन। किन छैन भन्दाखेरि तपाईहरुसँग सम्भावना छैन। किन सम्भावना छैन? बहुमत छ। किन सम्भावना छैन भन्दाखेरि गठबन्धनभित्र सहमति छैन यो विषयमा। सहमति भन्दा ठुलो त दबाब हो नि। होइन, त्यही त दबाब भनेको नेपाली काङ्ग्रेसको मात्रै होला। दबाब बन्ने हो भने नेपाली काङ्ग्रेसको मात्रै होला, होइन? अब अर्को प्रतिपक्षी दल एमाले ल्याउनुहोस् हामी पास गरिदिन्छौँ, अहिले सुनेका छौँ नि हामी, ल्याउनुहोस् पास गरिदिन्छौँ, गठबन्धन तोड, हामीले सरकारलाई समर्थन गरिदिन्छौँ, बाहिरबाट समर्थन गरेर चुनाव गरौँ। उहाँहरूको चाहिँ त्यही समीकरणको सम्भावना देखेर सरकार आँटिएको हुनु सक्छ। अहिले त्यो समीकरणको पनि सम्भावना छैन। राजनीतिमा विश्वास र नैतिकता पनि हुनुपर्छ नि। इमानको राजनीति कहाँ बाँकी छ? नेपाली काङ्ग्रेसभित्र इमानको राजनीति खोज्नु छ? होइन, इमान त हामी हरेक राजनीतिक प्राणीमा खोज्नुपर्छ। इमान हरेक राजनीतिक प्राणीमा इमान खोज्नुपर्छ। तर इमानको भोल्युम कति छ भन्ने कुरा मात्रै हो। त्यसको ग्राफ कति माथि र कति कम छ भन्ने कुराहरू मात्रै हो। राजनीतिमा त्यो देखा पर्दछ नि। अर्को कुरा त म के भन्छु भने यो प्रोजेक्ट जुन हो नि, यो के भन्छन् भने हामीले माग्या भन्छन् क्या। नेपाल सरकारले माग्या भन्छन्। तर अध्ययन अमेरिकन एजेन्टहरू मार्फत गरिएको छ। अफकोर्स नेपाल सरकारले एउटा चिरञ्जीवी नेपालको नेतृत्वमा एउटा कमिटी बनायो, अर्थ मन्त्रालय लियाजो मिनिस्ट्री भनेर, चिरञ्जीवी नेपालको। उहाँको नेतृत्वमा बन्यो 10 जनाको कमिटी। तर लिड एजेन्सी, मुख्य लिड एजेन्सी भनेको एमसिसी र युएसएड को जोइन भएको एजेन्सी। त्यसो ब्राडले कनिङम भन्ने उनको लिडरसिप जो एमसिसी का हुन्, इकोनोमिक एक्सपर्ट हुन्, उनको नेतृत्वमा बनेको छ। त्यो ग्रोथ, नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने एउटा रिपोर्ट निक्लेको छ। नेपाल ग्रोथ डायग्नोस्टिक सन् 2012बाट सुरु भएर 2014मा त्यसको मेमा फाइनल रिपोर्ट प्रकाशित भएको छ। त्यसले नेपालमा इकोनोमिक डेभलपमेन्टल हर्डल, बाटो र आर्थिक विकासका व्यवधानहरू के हुन् भन्ने कुराको स्टडी गरेको छ। व्यवधानको कुरोले फाइन्डिङ ठिक छ। स्थिर सरकार छैन राजनीतिमा, तर सधैँभरि अस्थिरता छ। कानुनहरू ठिक ढङ्गले गरिराखेका छैनन्। ब्युरोक्रेसी चाहिँ नि त्यो खालको चाहिँ ऊ छैन। करप्सन बढ्ता छ, होइन? बाटाघाटा, बिजुली चाहिँ नि हाई भोल्टेज बिजुलीको चाहिँ नि व्यवस्था छैन। बाटा साँगुरा छन्, साना छन्, आदि इत्यादि त निकालेको छ। त्यसले निकालेको फाइन्डिङमा मैले गलत छ भन्दिनँ, त्यो चाहिँ फाइन्डिङ है। तर त्यो फाइन्डिङ पछाडि ऊ के त उसले भन्दैन त्यहाँ। त्यसैलाई लिएर विद्युत ट्रान्समिसन लाइन लप्सेफेदीदेखि के अरे गोरखपुरसम्म, लप्सेफेदीदेखि गोरखपुर भन्दैछु म, 300-7.5 किलोमिटर तपाईँको बोर्डरसम्म, नेपाल बोर्डर, नुवाकोट, तनहुँ, पाल्पा, बुटवल देखि लिएर बोर्डरबाट गोरखपुरसम्मको ट्रान्समिसन लाइन, बोर्डरसम्मको 300-7.5 किलोमिटर लगभगको डबल सर्किट बनाउने, एक्सपोर्ट निर्यातका निम्ति हामीलाई चाहियो, लाइन चाहियो चाहिँ नि 400 किलोभोल्टको। अब यो डुङ्गामा लगेर भएन, रेलमा चढाएर भएन, चाहियो भन्नु पर्यो। हामीलाई अहिले निर्यातका निम्ति हामीले 400 केबीको अर्को लाइन बनाइसकेका छौँ, मुजफ्फरपुर ढल्केबर। हामीलाई चाहिए त नेसनल ग्रिड डेभलपमेन्ट हो, राष्ट्रिय प्रसारण लाइनको विस्तार हो। हामीसँग विद्युत उत्पादन क्षमता छ। त्यो विद्युत उत्पादन क्षमतालाई आन्तरिक खपत बढाउनका निम्ति पूर्व पश्चिम राजमार्गलाई आधारित बनेर बसेको राष्ट्रिय प्रसारण लाइनको जसको क्यापासिटी थोरै थियो, 132 किलोभोल्टको थियो, अब यसलाई 400 किलोभोल्टको बनाउने भनेर कार्यक्रम विद्युत प्राधिकरणले सञ्चालन गरिरहेको छ। हो, अब बाँकी नेपालको विद्युत उत्पादनको, नेपालका नदीहरूको चरित्र
लाई आधारित गरेर हामीले के सोच बनाएका थियौँ त भन्दाखेरि पहाडी मध्य पहाडी राजमार्गलाई बेस बनाएर अर्को नेसनल ग्रिड डेभलप गर्नुपर्छ। यो एउटा तराईमा भयो, अर्को मध्य पहाडी राजमार्गलाई बेस बनाएर अर्को नेसनल ग्रिड डेभलप गर्नुपर्छ। त्यसो भयो भने 2-3वटा कामहरू 3-4वटा काम एकैचोटि हुन्छ। एउटा विद्युत उत्पादनका निम्ति उत्पादन गरेर ट्रान्समिसन लाइनसम्म नेसनल ग्रिडसम्म लैजानका निम्ति जुन खालको असजिलोपना थियो त्यो के गर्छ भने त्यसले पूर्ति गर्छ, त्यो नेसनल ग्रिडले लैजान्छ। अर्को पहाडका नदीहरूमा रिजर्भर प्रोजेक्टहरू सञ्चालन गरियो भने त्यहाँबाट त्यो ग्रिड मार्फत सञ्चालन। अर्को हामी तिब्बतसँग बेच्नका निम्ति नेसनल ग्रिड अर्को चाहियो, अर्को बजार हुन्छ। जबकि तिब्बतमा यसको मार्केट पनि छ, अर्को बजार छ। अनि अर्को नेपालका विद्युत आयोजनाहरू हामी आरओआरबाट गर्ने गरेका छौँ नि, ऱ्यान्डमली हामीले चाहिँ नि लाइसेन्स दिएका छौँ। त्यसो गर्ने होइन। रिभर बेसिनलाई आधारित गरेर त्यहाँको अप्टिमाइजेसन कति हुन सक्दछ, अधिक उत्पादन क्षमताको कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको सर्वे गर्ने। अनि उत्तरतिरको ग्रिड र दक्षिणतिरको ग्रिडको बिचमा कनेक्सन ग्रिडहरू नेटवर्क बनाउने। त्यसले गर्दाखेरि सिङ्गो देशलाई हामी के गर्न सक्छौँ भने विद्युत आपूर्तिको गुणस्तरीय आपूर्ति गर्न सक्दछौँ। हामी कहाँ इन्डस्ट्री स्थापना गर्नका निम्ति हामीलाई चाहिएको फर्टिलाइजर इन्डस्ट्री, किन हामीले विदेशबाट सधैँभरि मगाउने? सिमेन्टको निम्ति हामीसँग आफैसँग कच्चा पदार्थ छ। हरेक सिमेन्ट इन्डस्ट्रीले 400 देखि 500 मेगावाटसम्मको विद्युत खपत गर्छ। हामीसँग 20-25वटा विद्युतहरू के अरे उहरू स्थापना गर्न सक्ने क्षमता छ। त्यो चिज उत्पादन गरेर हामीले विदेश पठाउन सक्ने हामीसँग हैसियत रहन्छ। त्यस्तै फर्टिलाइजर, बिजुली बेच्नु परेन, उत्पादन बेच्न सक्छौँ। त्यसै फर्टिलाइजर। अनि हामी पर्यटन व्यवसायलाई विकास गर्न सक्दछौँ। इरिगेसन डेभलपमेन्टलाई हामीले जान सक्दछौँ। अहिले पनि विद्युत सिँचाइमा प्रयोग गर्ने भने 500 मेगावाट विद्युत सिँचाइमा प्रयोग हुन्छ। तर हामीले बाहिरबाट तेल ल्याएर त्यो चाहिँ नि के मोटर चलाएर जेनेरेटर चलाएर हामी गरिरहेका छौँ। त्यस कारण हाम्रो खपत वृद्धि गर्ने सोच बनाउनुको बदला विदेशको दलाली गर्ने प्रवृत्तिले, दलाल मनोविज्ञानका कारणले यो समस्या। अब अन्त्यमा अर्थ मन्त्रालय तपाईँहरूसँगै छ, जलस्रोत मन्त्रालय तपाईँहरूसँगै छ, ऊर्जा मन्त्रालय, त्यही दुईवटा मन्त्रालयसँग बढी जोडिएको यो सन्दर्भ भयो। संसदमा यो विधेयक अथवा यो सम्झौता टेबल हुँदैन भन्ने तपाईँहरूको कन्फिडेन्ट हो? एकदम, मेरो त म कन्फिडेन्टली भन्छु। पार्टीगत हिसाबमा त्यही त मैले भने नि, पार्टीले यसमा अनुमति दिने कुरै आउँदैन। यहाँ हुलहुज्जत भयो। एउटा कुरा तपाईँले सोच्नुहोस्, हिजो कृष्णबहादुर महरा सभामुख हुनुहुन्थ्यो, उहाँलाई के स्क्यान्डल लगाइदियो? यौन स्क्यान्डल लगाइदियो प्रायोजित तरिकाले। कमी कमजोरी के थिए, कहाँ थिए त्यो आफ्नो ठाउँमा होला, तर मूल कारण के थियो भने संसदमा दर्ता भएको विधेयक यो प्रस्ताव यो प्रस्ताव कार्यसूचीमा राखेन। त्यस कारणले यसलाई सिद्ध्याइनुपर्छ भनेर आशय आयो सार्वजनिक रूपमा। अब त्यही नै हो, त्यो त सार्वजनिक सबै दाङ भइसक्यो। अहिले अग्नि सापकोटा हुनुहुन्छ, उहाँलाई तर्साउनका निम्ति हिजोको युद्धकालीन मुद्दाहरूद्वारा उहाँलाई चाहिँ नि मुद्दा फेरि बिउत्याएर अग्निलाई त्यो मुद्दामा फसाएर संसद सभामुख खाली गराउने कोसिस गरिँदैछ। उपसभामुख छैन अहिले, त्यो खाली गराउने कोसिस गरिँदैछ। तैँले त्यो प्रस्ताव गरिनस् भने अनि के गर्ने भन्दा तँलाई मुद्दा लगाएर तँलाई जेलमा हालिन्छ भनेर यो धम्की दिइँदैछ। किन त भन्दाखेरि त्यो त दर्ता भएको छैन। सार्वजनिकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त सार्वजनिक भाषणै गर्नुभयो है। अग्नि सापकोटाले सरकारलाई सघाएन, सरकारले पेश गरेको प्रस्ताव, दर्ता गरेको प्रस्तावलाई संसदको कार्यसूचीमा ल्याएर छलफल गराएन। सार्वजनिकमा भन्यो नि त। अब त्यही त सभामुख पनि तपाईँ। त्यसकारणले मैले के भन्दछु भन्दाखेरि यो कुनै पनि शर्तमा, कुनै पनि हालतमा संसदमा पेश हुन सक्दैन, किनभने राष्ट्रिय हित विरुद्धको छ। भयो भने गठबन्धन टुट्छ, स्वाभाविक हो। यसलाई लिएर यो चाहिँ राष्ट्रिय हित विरुद्धको चिजलाई लिएर हामी चाहिँ नि त्यसैमा बसिरहनु पर्ने औचित्य हुन्छ र हुँदैन नि। काङ्ग्रेससँग विकल्प त तयार छ नि होइन, विकल्प कोषका के तयार छन् त्यो हामीलाई थाहा छैन। तर हामी इमान्दारी साथ के भन्छौँ भने जे हामीले साझा न्यूनतम कार्यक्रममा सहमति जारी गरेका हौँ, जाहेर गरेका हौँ, त्यही लागू गर।
नेक्स्ट इलेक्सन पछाडिको समीकरण कस्तो हुन्छ हामीलाई थाहा छैन है। हामी मात्रैले पनि जित्न सक्दछौँ, यही समीकरण पनि हुन सक्दछ, हामी पछाडि पनि पर्न सक्दछौँ। त्यति बेला गर्ने राइट हिजो गरे त, सन्धि सम्झौता हिजो गरे होइनन्, कोशी सम्झौता गरे, गण्डकी सम्झौता गरे, महाकाली सम्झौता। महाकाली सम्झौतामा 1 खरब 20 अर्ब आम्दानी आउँछ हरेक भन्ने केपी ओली हुँदै हुनुहुन्छ नि अहिले पनि। सुनको फुल पार्यो, सुनको फुल पार्यो। पश्चिमबाट सूर्य उदाउँछ भन्ने पशुपति शमशेर अहिले हुँदै हुनुहुन्छ नि त। पश्चिमबाट सूर्य उदाउने छ, उदाइरहेको छ सूर्य। 1 खरब 20 अर्ब आम्दानी दिन्छ भने दिइरहेको 24-25 वर्ष भइसक्यो। डिपिआर बनिएको छैन, बनाउनको निम्ति गरेको होइन नि त्यो त। नेपालको पानी कब्जा गर्ने नियत अन्तर्गत भएको सम्झौता हो नि त त्यो त। त्यसैको अर्को अध्याय यहाँ आइरहेको छ। त्योभन्दा पनि अझै डेन्जर हो यो। त्यो महाकाली सन्धि भन्दा पनि डेन्जर। महाकाली सन्धिले त महाकाली नदीको क्याचमेन्ट र त्यसको प्रश्न आयो। यो त सिङ्गो देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतासँग जोडिएको छ। तपाईँहरूको चिन्ता यो नेपाल भूमिबाट तिब्बत चियाउने अमेरिकी प्रयत्न रोक्नुपर्छ भन्ने हो अथवा त्योभन्दा बाहेक? होइन, हाम्रो भूमिलाई दुईटा कुराहरू। हाम्रो देशको स्वतन्त्रतामाथि कतै कुनै पनि किसिमले हस्तक्षेप गर्न पाइँदैन, पहिलो कुरो। हाम्रो भूमिलाई अर्को मुलुकका विरुद्ध प्रयोग गर्न पाइन्न, यति हो। प्रश्न एकदम प्रश्न हो। अहिले अमेरिका र चीनको बीचको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा द्वन्द्व होला। चीन विरोधी घेराबन्दी गर्ने नीति अमेरिकाको पहिलेदेखि होला, एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी भनेर। अहिले चीनलाई 14वटा राष्ट्रहरूले घेरेका छ क्या। 14वटा राष्ट्र अरू कहीँबाट एक्सेस नपाएर नेपालको एक्सेस प्रयोग गर्न खोजिएको पनि हो। कि विगतमा भएको छैन र? खम्बा विद्रोह भएको होइन र? 2031 सालमा खम्बा विद्रोहलाई दमन त नेपाल सरकारले नै गरे हो नि, त्यति बेलाको श्री 5को सरकारले गरे हो नि त। तिनीहरूको नेता वाङदी लामा भाग्दै गएर दार्चुलामा मारिएको हो नि त। यो कुरा त जग जाहेर छ नि। त्यति बेला के गर्न खोजेको थियो भने नेपाललाई बेस बनाएर तिब्बतमाथि विद्रोह गर्न खोजेको हो नि त, चीनबाट अलग गर्न खोजेको हो नि त। अनि नेपालले त्यो कुरा पर्मिट गर्ने, हाम्रो भूमिलाई अर्काको भूमिको छिमेकीको देशको विरुद्धमा भूमि प्रयोग गरेर दिनु भनेर हामी सम्झौता गर्ने, अनि हामीले त्यही सम्झौता गर्ने, त्यही दिने, त्यसरी स्वीकारी छैन। हुन्छ, समय र सम्वाद। ल, हस्, धन्यवाद। लीलामणि पोखरेल, नेकपा माओवादी केन्द्रका नेता। समग्रतामा आजको यो बसाइमा हामीले एमसिसी सम्झौता जसलाई टेबल गर्न सरकारले प्रयत्न गर्दैछ भन्दै गर्दा सबैतिरबाट नागरिक समाज आन्दोलित छ, राजनीतिक पार्टीहरू विभाजित छन्। तर एमसिसी भित्र के छ र नेपालले यति धेरै आपत्ति जनाउनु पर्ने र खबरदारी गर्नुपर्ने आधारहरू के कस्ता रहेका छन् भन्ने विषयमा आज हामीले गम्भीर बहस गऱ्यौँ। समय र सम्वादका लागि लीलामणि पोखरेललाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। Yo ho, Bagmati Television.